हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि पनि सजिलो किचन च्यानलमा। तपाईहरुको बीचमा मैले रेसिपीहरु लिएर आउने क्रममा मैले तपाईहरुलाई पहिले नै भनेको थिएँ कि रिक्वेस्ट गरेको रेसिपीहरु म लिएर आउने छु भनेर। आज फेरि पनि अर्को रिक्वेस्ट गरेको रेसिपी मैले लिएर आएको छु। यो रेसिपीमा चाहिँ मलाई भन्नु भएको थियो कि करकलोको रेसिपी लिएर आउनु होला भनेर, र त्यही करकलोको रेसिपी मिठो तरिकाले हाम्रो घरमा सजिलोसँग बनाउने मैले कोसिस गरेको छु। यदि तपाईहरुलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई पनि नभुल्नु होला र नजिकै रहेको त्यो बेल आइकन जुन छ त्यसलाई पनि प्रेस गर्नलाई चाहिँ नभुल्नु होला, जसले गर्दा मैले ल्याउने नयाँ भिडियोहरु अपडेटहरु सुरुमा तपाईहरुले पाउनु हुनेछ। र कस्तो तरिकाले बनाउने अब हामी हाम्रो भान्सामा जाउँ र बनाएर तपाईहरुलाई म देखाउने छु। र आजको करकलो एकदमै स्पेशल मिठोसँग बनाउने हाम्रो सोच छ। कस्तो तरिकाले बनाउने सबै स्टेप्सहरु अन्तिमसम्म हेर्नु होला। र तयार यसरी मैले गरे, सबै केलाएर सफा गरेर धोएर राखेको हो यो। र त्यसपछि एउटा भाँडा बसालौं र त्यसमा तेल राखिदिउँ। र तेल चाहिँ तातिसकेपछि चाहिँ यसमा हामी अलिकति मात्रामा जिरालाई फोराइदिने छौं र यो सुकेको खुर्सानी पनि फुराउँछौं र कुटेर राखेको अदुवा र लसुनलाई पनि हामी यसरी फुराइदिने छौं। र त्यसपछि यो फ्राई हुन थालिसकेको हुन्छ, बिस्तारै हामी चलाइदिनु पनि पर्ने हुन्छ। अब करकालो यसमा हामी राखिदिउँ र सबै करकालो यसरी हामीले राखिसकेपछि यसलाई हामीले चलाइदिनु पर्छ। हुन त यो सिजनमा करकालो सजिलैसँग हाम्रो ठाउँमा हाम्रो जताततै पनि पाउन सकिनै हाल्छ। मिठो बन्नेछ आजको यो रेसिपी। र यसरी भइसकेपछि यसलाई हामीले छोपिदिनु पर्छ र केही समय पश्चात यो हल्का सफ्ट हुन थालेपछि अलिकति पानी हामी राखिदिन्छौँ। र यसलाई फेरि पनि हामी छोपिदिन्छौँ। र यो करकलो चाहिँ हल्का मात्रामा सफ्ट हुन थालिरहेको छ, यसरी उम्लन थालिसकेको छ। यसपछि चाहिँ हामी यसलाई चाहिने मसला बनाउने छौँ। मैले टमाटर यसमा राखिदिएँ, हरियो खुर्सानी, र यो चाहिँ जिरा र धनिया हो। र त्यसपछि नुन पनि यसमा राखिदिउँ र यसरी तयार गर्दा मसला एकदमै मिठो बन्नेछ। त्यसपछि यसलाई मिक्स गरिदिन्छौँ र यतिको मात्रामा भएपछि लगभग हाम्रो यो मसला पनि तयार भयो। र करकलो यसरी सफ्ट हुन थालिरहेको छ, यसरी पाकिरहेको छ। र त्यसपछि चाहिँ यो करकलोलाई सबैतिर नरम हुने गरी यसरी हामी चलाउँदै जानुपर्ने हुन्छ। र त्यसपछि तयार गरेको मसला अब यो करकलोमा राखिदिनेछौँ। यो मसला सबैतिर लागोस् भनी यसरी मिलाएर बिस्तारै हामी चलाउँदै जानुपर्छ। र आवश्यकता भयो भने यसरी हामी पानी पनि राख्न सक्छौँ। र फेरि यसलाई छोपेर पकाइदिन्छौँ। र हल्का मात्रामा सफ्ट हुन यो थालिसकेको छ र मसला चाहिँ पुरै राम्ररी यो पाक्नुपर्ने हुन्छ। फेरि बीचमा यसरी चलाउँदै हामीले जानुपर्छ। यो करकलो चाहिँ मजाले खुडिएर पाकिनुपर्छ, त्यही भएर डाडुले यसरी चलाउँदै जानुपर्ने हुन्छ। र अलिकति फेरि थप नुन हामी यसमा राख्छौँ। र यसलाई पनि चारैतिर हामी चलाउँदै जानुपर्छ। र अन्तिममा चाहिँ हामीले यसरी कागतीको रसलाई यसरी निचरेर राखेका छौँ। र यसलाई पनि बिस्तारै हामी चलाइदिउँ। र यतिको भएपछि लगभग हाम्रो यो करकलोको मजाको यो रेसिपी मिठो तयार पनि भयो। हेर्न सक्नुहुन्छ एकदमै मिठो मजाको बास्ना आइरहेको छ। पक्कै पनि यो रेसिपी तपाईहरुले सिक्नु भएको छ। यदि तपाईहरुलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई पनि नभुल्नु होला। र
र यस्तै यस्तै रेसिपीहरू तपाईँहरूको बिचमा फेरि पनि लिएर आइरहेकै हुनेछु। तबसम्मको लागि तपाईँहरूले आफ्नो तरिकाले आफ्नो परिवारमा मिठो बनाएर खानुहोला। नमस्ते।